नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको आइतबारको बसाइलाई पर्खेर बसिरहनु भएका सबै दर्शक साथीहरूलाई उकाली ओह्रालीको आइतबारको बसाइ लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। म छु रूपा र यसै गरी म छु शर्मिला। आज आइतबार हो। हाम्रो धेरैजना दर्शक साथीहरूलाई थाहा छ आज हामी के गर्छौँ भनेर। यदि थाहा नहुनु भएको कार्यक्रम उकाली ओह्राली पहिलोपटक हेर्नु भएको, अझै भनौँ कार्यक्रम उकाली ओह्राली चाहिँ हेर्नु भएको तर हाम्रो आइतबारको बसाइ नहेर्नु भएको र थाहा नहुनु भएको साथीहरूलाई आजको बसाइमा हामी के गर्छौँ भनेर पक्कै पनि जानकारी गराउने नै छौँ। एकदमै। र आज आइतबार शर्मिलाले भनिसकिन हामी जानकारी गराइहालौँ। सबै साथीहरूको लागि चाहिँ हामीले एउटा सन्देशमूलक कथा लिएर आएका हुन्छौँ। सन्देशमूलक कथा हामीले भनिसके पछाडि चाहिँ दर्शक साथीहरूको प्रतिक्रिया पनि हामी लिने गर्दछौँ होइन। त्यो कथा कस्तो लाग्यो, त्यो कथा चाहिँ साथीहरूको जीवनमा मेल खायो कि खाएन, अथवा त्यो कथाले चाहिँ साथीहरूको जीवनमा थोरै परिवर्तनको महसुस भयो कि भएन होइन, यो विषयमा हामी छलफल गर्नेछौँ। र हामी भन्दै नै आइरहेका हुन्छौँ शर्मिला होइन, हरेक हप्ताको आइतबार चाहिँ यो हप्ताको सुरुवातको दिन हो होइन आइतबार भनेको चाहिँ। त्यसो हुँदाखेरि अर्को हप्ता बितेको हप्तामा चाहिँ हामीले जे जति नराम्रा कामहरू गऱ्यौँ अथवा हुन्छ नि, कहिले झुक्केर गरिन्छ, कहिले जानी जानी गरिन्छ होइन, कहिले कसैको मन दुखाइन्छ, कहिले कसैको के हुन्छ, त्यो सबै कुराहरूले चाहिँ आफूलाई अप्ठ्यारो हुन्छ नि त होइन। त्यो सबै कुरा बिर्सेर चाहिँ आइतबारदेखि चाहिँ अबको शनिबारसम्म म एकदमै राम्रो काम गर्छु, आफूले चाहेको चिज गर्छु, आफू अगाडि बढ्दाखेरि अरूलाई असर पर्ने काम गर्दिनँ भनेर एउटा खालको प्रतिज्ञा गरेर यो हप्तालाई चाहिँ सुन्दर बनाऊ भनेर हामी हरेक हप्ताको आइतबार चाहिँ भनिरहेका हुन्छौँ होइन शर्मिला। र यतिखेर साथीहरूलाई धेरैजना साथीहरूलाई त थाहा नै छ आइतबारको बसाइमा के गर्छौँ भनेर। थाहा नहुनु भएको साथीको लागि जानकारी रूपाले गराइसकेकी छिन्। र सँगसँगै हामीलाई यतिखेर उकाली ओह्रालीको पेजबाट पनि धेरैजना दर्शक साथीले हेरिरहनु भएको छ। हेरिरहनु भएको छ भने तपाईँ पनि एकदमै ध्यान दिएर कथा सुन्नु होला। अनि कथा सुनिसके पछाडि कथाको विषयमा तपाईँको मनमा लागेका कुरा राख्नुभयो भने तपाईँको त्यो कमेन्टलाई पनि हामी आजको बसाइमा चाहिँ स्थान दिने गर्छौँ। सँगसँगै गीत सङ्गीत त छँदैछ। गीत सङ्गीत त उकाली ओह्रालीमा जहिले पनि हुन्छ होइन। र यो कथाको विषयमा ठ्याक्कै मैले कुरा जोड्न खोजिरहेको थिएँ कि होइन, जस्तो कुनै पनि कुराहरू होइन हामीले यत्तिकै बोलीमा बोलीचालीको भाषामा भन्दाखेरि चाहिँ त्यो त्यति महत्त्वपूर्ण भयो जस्तो लाग्दैन कि कहिले कसो। हुन त महत्त्वपूर्ण हुन्छ नै, तर पनि कथाको माध्यमबाट भन्दाखेरि चाहिँ यस्तो मजासँग छुने कि हामी सबैलाई। अनि त्यसो हुँदाखेरि अलिकति ज्ञान गुणका कुराहरू चाहिँ कथाको माध्यमबाट भन्ने हो भने सबैको मनमा छुन्छ। अनि त्यो चिजले चाहिँ साथीहरूमा केही खालको परिवर्तन आउँछ अथवा हामी आफैलाई पनि परिवर्तन हुनको लागि सकारात्मक परिवर्तन बनाओस् होइन, त्यसको लागि चाहिँ मद्दत पुर्याउँछ कि भन्ने चाहिँ हाम्रो मनको भाव होइन। हाम्रो ठाउँमै पनि हो होइन, हाम्रो ठाउँमै हो एकदम। अब हामी त्यस्तो हुन्छ नि, हामी स्कुलमा पढ्दाखेरि पनि होइन अरू थुप्रै घोक्नुपर्ने पढ्नुपर्ने थुप्रै विषयहरू हुन्थ्यो र कथा चाहिँ हामीलाई त्यो एउटा हामी पाठ पढ्थ्यौँ नि होइन, पुरै पाठ पढ्दासम्म हामीलाई त्यहाँभित्रको त्यति धेरै कुराहरू याद हुन्थेन, एकदमै घोकेपछि मात्रै याद हुन्थ्यो। तर कथाको जुन आउँछ नि त्यो चाहिँ हामीलाई सुरुदेखि अन्तिमसम्म के भयो अनि त्यो परीक्षामा पनि हामीलाई सरर आउँथ्यो कि होइन। तिमीलाई चाहिँ कस्तो हुन्थ्यो? मलाई चाहिँ त्यस्तो, मलाई पनि त्यस्तै हुन्थ्यो। जस्तो अरू कुराहरू हामीले पढ्यो भने चाहिँ कथा एकदम घोकिरहनु हो, घोकिरहँदाखेरि चाहिँ मात्र आउने। अनि कथा सुन्यो भने चाहिँ एउटा त्यो दिमागमा एक खालको परिकल्पना आफूलाई पनि त्यही लगेर त्यो खालको गरिन्छ कि कथाहरू सुन्दाखेरि। अनि जस्तो चलचित्रहरू हेर्दा गीत सङ्गीत त छँदैछ, त्यो कुराले पनि हाम्रो दर्शक साथीहरूलाई पनि अलिकति प्रत्यक्ष रूपमा प्रभाव पार्छ। छुने भएको भएर म आफै पनि सानोमा भन्थेँ कि शर्मिला, गीत त अब एकचोटि रेडियोमा सुने, त्यतिखेर त टेलिभिजनमा त्यति धेरै आउने चलन थिएन होइन, रेडियोमा युट्युबको जमाना त कहाँ। अनि रेडियोमा सुन्दाखेरि चाहिँ कति छिटो गीत के एकचोटि सुन्ने बित्तिकै दिमागमा आइहाल्थ्यो नि। हामी भन्थ्यौँ कि साथी साथी पढेको कुरा पनि यस्तरी आएको भए हुन्थ्यो नि भन्ने लाग्थ्यो। तर हो चाहिँ के रहेछ भने पढ्दाखेरि पनि मनमा छोएको दिमागमा छोएको चिज चाहिँ हामी बिर्सिँदैन रहेछौँ होइन। गीत सङ्गीतले चाहिँ सिधै मुटुमा मनमा दिमागमा सबैतिर छुन्छ कि, त्यो भएको भएर चाहिँ हामी बिर्सिँदैन रहेछौँ। ठिकै छ, सुरुवातमा हामीले एकदमै धेरै गफ गऱ्यौँ है। मनमुटु छुने खालको गीत पनि हेरिहाल्नु, एकदमै मनमुटु छुने खालको गीतको विषयमा कुराकानी गर्नु पर्दाखेरि 2-3 दिन अगाडि मात्रै बजारमा आएको गीत होइन, टिकटकतिर एकैछिनमा यति धेरै भाइरल भएको हामी देखिरहेका छौँ। सबैतिर फलाम काटे तरबार मात्रै भइरहेको छ। र यतिखेर सबै साथीहरूको लागि यो गीत हामी राख्न चाहन्छौँ। गायक भागीरथ चलाउने र सुनिता
बुढा छेत्रीको आवाजमा रहेको यो गीत चाहिँ आज पहिलोपटक चाहिँ कार्यक्रम उकाली ओह्राली मार्फत बज्दैछ। यहाँहरू सबैको लागि यो मिठो गीत, त्यसपछि हामी फेरि आउनेछौँ। कार्यक्रम राखिएको निकै मिठो भएकापछि फेरि पनि स्वागत छ। शर्मिलाले बोल्न खोजेको जस्तो लागिरहेको थियो। उनी त हेरेको हेरे भइन्, सायद यो गीत असाध्यै मन पर्यो होला शर्मिलालाई। हो एकदमै धेरै मन परेको। हाम्रो साथीहरूले पनि हेर्न त हेरिरहनु भएको थियो होला युट्युबतिर गएर पनि होइन, र हाम्रो टेलिभिजनबाट कार्यक्रम उकाली ओह्रालीबाट चाहिँ आज पहिलोपटक बजेको गीत पनि हो। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, शब्द पनि राम्रो, शब्द सिर्जना पनि, म्युजिक भिडियो पनि त्यत्तिकै राम्रो लाग्यो होइन। हाम्रो भागीरथजी र सुनिताजीको आवाजको त कुरा गर्नै पर्दैन, किनकि उहाँहरूको आवाज मिठो छ भनेर स्थापित भइसकेको कुरा नै हो। र यो गीत टिकटकमा जसरी भाइरल भइरहेको छ नि, यो अझ रावणवाला चाहिँ यति धेरै भाइरल भइरहेको छ कि कस्तो फरक फरक तरिकाले टिकटक बनाइरहनु भएको छ। तर टिकटकमा जति भाइरल भएको छ युट्युबमा चाहिँ कम भ्युज गइरहेको छ। साथीले यसो युट्युबतिर पनि गएर हेर्नु पर्यो, किनभने गीत भागीरथजीकै युट्युब च्यानलबाट एकदमै साथीले हेर्नु पर्यो। हुन्छ, अब गीतको विषयमा त हामी जहिले कुराकानी गरि नै हाल्छौँ, तर आज कथा हो। कथा हामीले भन्ने र तपाईँहरूले सुन्ने दिन हो, त्यसैले हामी कथातर्फै लागौँ होला। कथातर्फै लाग्यो। अब कथा कसले भन्ने कुरा रह्यो, त्यो त साथीहरूलाई थाहा भइसक्यो, किनभने गत हप्ता शर्मिलाले कथा भनेकी थिइन् र यो हप्ता चाहिँ पक्कै पनि अब हामी किन सबै काम चाहिँ मिलिजुली गर्ने गर्छौँ कि एउटालाई मात्रै काममा एकदमै पेलाउने होइन, कतिको चलन हुन्छ नि त त्यस्तो। हामी चाहिँ सबै कुरा, अब खानेकुरा पनि बाँडीचुडी खान्छौँ, काम पनि मिलिजुली गर्छौँ, बोल्ने कुरामा पनि मिलिजुली गर्छौँ होइन। खानेकुरा चाहिँ त्यस्तै हो होइन, अरू चाहिँ हामी सबै मिलिजुली गर्छौँ होइन, खानेकुरा पनि मिलिजुली गर्छौँ। अब यो कुरालाई यही थाहा राख्थेँ। अब रूपाको मुखारबिन्दबाट साथीले थाहा पाइसक्नुभयो, शर्मिलाले एक्लै खाँदो रहेछ नि, एक्लै खाने मान्छे चाहिँ अलिकति पातलो हुन्छ अरे कि, किनभने त्यो लोभीको भाँडो कहिले बसिँदैन भन्छ नि त। ल ठिकै छ, अब यो रमाइलो भनेर त हामी जहिले पनि भन्ने रहन्छ, रमाइलो नै गर्न खोजेको थिएँ। एकदमै हो। कथातर्फ लाग्नु पर्दाखेरि है, यो कथा चाहिँ म आफैलाई एकदमै मन परेको र धेरैजनाको जीवनमा चाहिँ यो मेल खान्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यो कथा मैले कतै भेटेको थिएँ होइन, त्यो पढिराख्दाखेरि मलाई पनि ओहो यो त हो त, हामी आफैले पनि धेरै पटक जिन्दगीमा चाहिँ यस्तो गरिन्छ है भन्ने मलाई लाग्यो। अन्त त्यो कथा म आज साथीहरूलाई भन्छु है। एकजना मूर्तिकार हुनुहुँदो रहेछ कि शर्मिला, अनि मूर्तिकारले चाहिँ मन्दिरको बाहिर बसेर मूर्ति कुँदिरहनु भएको रहेछ। अनि उहाँले लगभग मूर्ति कुँदेर चाहिँ सकाउन लागिसक्नु भएको थियो। अनि त्यहाँ चाहिँ अर्को एकजना मान्छे आउनु भएछ कि, अनि अर्को एकजना मान्छे आएर यसो मूर्ति कुँदेको हेर्नु भएछ। अनि बाहिर पनि उहाँले मूर्ति कुँदिरहनु भएको छ। अनि अलि पर मन्दिरको त्यो ढोकाभन्दा थोरै भित्रपट्टि चाहिँ त्यस्तै खालको मूर्ति थियो अरे के, त्यस्तै मूर्ति थियो अरे। अनि त्यो त्यहाँ बसिरहेको हेर्न आएको मान्छेलाई चाहिँ जिज्ञासा लाग्यो नि त होइन, उस्तै मूर्ति दुईवटा चाहिँ किन बनाएको होला जस्तो लाग्यो कि, चाहिएको त एउटा थियो होला नि त। अनि उसले सोध्यो मूर्तिकारज्यू, अनि मूर्ति दुईवटा चाहिएको र भित्र पनि उस्तै छ अनि यो पनि उस्तै छ, अनि किन दुईवटा बनाउन लाउनु भएको भनेर सोधेछ त्यो मान्छेले। अनि त्यो मूर्तिकारले चाहिँ होइन चाहिएको त एउटै हो, त्यो भित्र बनाएको मूर्तिमा चाहिँ अलिकति एक ठाउँमा कोरियो, अनि त्यसो हुँदाखेरि चाहिँ मैले अर्को मूर्ति बनाएको भनेर मूर्तिकारले भनेछ। अनि त्यो मान्छेले हेरेछ कि सबै त्यो मूर्तिलाई नजिकबाट हेऱ्यो होइन, कोरिएको त काहीँ पनि देख्दैन। उसले एकदमै राम्रोसँग त्यो मूर्ति चाहिँ एकदमै राम्रोसँग बनेको कि, हामी भन्छौँ नि के भन्छौँ त्यसलाई, त्यो एकदम के भन्छ त्यसलाई भन्नै आएन कि, कुदेरै त्यो मजाले बनेको कि, पर्फेक्ट के, त्यो एकदम चिटिक्क परेको देख्यो कि, चिटिक्कै परेको देख्यो त्यो मान्छेले। अनि उसले मूर्तिकारलाई सोधेछ कि यो त अनि कहीँ त्यस्तो कोरिएको त म त देख्दिनँ त होइन, कहाँ छ त, सबै हेर्दाखेरि त एकदमै राम्रो छ त, अनि कसरी कोरिया छ खोइ भनेर उसले मजाले उल्टै पुल्टै सबैतिर हेऱ्यो, देखेन। अनि त्यसपछि मूर्तिकारले भन्यो त्यो मूर्तिको चाहिँ नाकनिर चाहिँ अलिकति कोरिएको छ भनेर मूर्तिकारले भन्यो। अनि त्यसपछि त्यो मान्छेलाई त्यो नाकमा त्यति कोरिएको त खासै देखिँदैन जस्तो लाग्यो कि। अनि यो मूर्तिलाई राख्ने चाहिँ कहाँ हो भन्दा उसले सोधेछ अरे कि त्यो मान्छेले। अनि मूर्ति राख्ने कहाँ हो भनेर सोद्धाखेरि त्यो मन्दिर चाहिँ 3 तलाको थियो अरे। अनि 3 तला माथिको चाहिँ यस्तो बाहिरपट्टि मूर्तिहरू टाँस्छ नि त होइन, राखिन्छ नि, अनि त्यो 3 तलाको माथिपट्टि चाहिँ राख्ने हो भनेर मूर्तिकारले भनेछ। अनि त्यो मान्छेले के भनेछ भन्दाखेरि अनि वहाँ माथि 3 तलामा राख्ने, अनि त्यो यत्रो कोरिएको त कसैले देख्दैन नि, किन त ख्यालै हुँदैन, कसैले हेर्दैन, त्यत्रो सानो कोरिएको कसले देख्छ, किन चाहिँ तपाईँले अर्को बनाउनु पर्यो भनेर त्यो मान्छेले सोद्धाखेरि मूर्तिकारले जवाफ दिएछ कि
अरू कसैले देख्ला नदेख्ला तर त्यो गल्तीलाई मैले देखेको छु भनेर भनेछ क्या कथा यति नै हो त्यो जवाफ दिएछ मूर्तिकारले होइन अब यो कथाबाट साथीहरूले के बुझ्नुहुन्छ हामी साथीहरूसँग राय लिन्छौँ है पक्कै पनि आज रूपाले एकदमै तर राम्रो छोटो भयो है नै तर छोटो भए पनि एकदमै मनमा लाग्ने एकदम छोइहाल्ने खालको हामी सबैको जीवनमा परिआएको कुरा पनि हो यो अघि तिमीले सुरुमा पनि भनेको थियो आज रूपाले कस्तो कथा भन्छ होला भनेर मलाई एकदम भइरहेको थियो क्या खुल्दुली लागिरहेको थियो यसको कुरा पनि सुनिहाल्यो कथा पनि सुनिहाल्यो अब साथीहरूले पनि के बुझ्नुभयो त रूपाले भनेको कथाबाट फोन गर्न सक्नुहुनेछ नम्बर दिइहाल है नम्बर राखिहाल तिमी नै भन किनभने कथा मैले भने अघि नै सुरुमा हामीले भनेको थियौँ नि त हामी सबै बाँडफाँड गर्छौँ भनेर बोलेको कुरा पुरा गर्नुपर्छ पक्कै पनि फोन गर्न सक्नुहुनेछ है आज चाहिँ कथा सुन्नु भएको साथीहरूले मात्र फोन गर्नु होला है कथा सुनेर के बुझ्नुभयो कथाबाट के सिक्नुभयो 40065333 उपत्यकाभित्र रहनुभएका हाम्रा साथीहरूको लागि नम्बर रहेको छ भने 40065334 उपत्यका बाहिर अनि परदेशमा रहेर पनि कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ भने तपाईँको लागि नम्बर रहेको छ र आज कथाबाट के बुझ्नुभयो के सिक्नुभयो तपाईँलाई के लाग्यो यो कथा सुनेपछि आफ्नो प्रतिक्रिया राख्नको लागि चाहिँ फोन गर्नु होला नम्बर पनि हामीले दिइसकेका छौँ एकदमै उकाली ओह्रालीको फेसबुक पेज हेरिरहनु भएको छ भने त्यहाँ पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ होइन आफूलाई के लाग्यो अहिले त लेखेर पनि टक्क तपाईँ कहाँ हुनुहुन्छ होइन आवाजमा पनि फोनै गर्नुपर्छ भन्ने पनि हुँदैन कि आफ्नो कुरा राख्नको लागि यदि समय अनुकूल भएन भने सजिलो साथी आउनु भएको छ कहाँबाट हुनुहुन्छ उहाँलाई स्वागत गरौँ है नमस्कार सुनको किरण छिरेर कोठामा छोयो अरे गुलाबी ओठमा तिरक सिरानी कहिले हो मायाको पैसो तिरने जुनको किरण छिरेर कोठामा छोयो अरे गुलाबी ओठमा तिरक सिरानी कहिले हो मायाको पैसो तिरने कहिले हो मायाको पैसो तिरने नमस्कार हजुर नमस्कार हजुर नमस्कार धनरामजी हजुर अनि मायामा पनि पैँचो भन्ने हुन्छ त माया त मनबाट एकदमै केही पनि आश नराखिकन निस्वार्थ भएर गर्ने अनि होइन पैसो पनि पाइन्छ अरे पैसो ऐसो पैसा नि मिल्छ अरे पैँचोको रूपमा लिनु हुँदैन मनबाट एकदमै स्वतस्फूर्त रूपमा केही स्वार्थ नराखिकन माया गर्नुपर्छ के होइन पैसो पनि तिर्न पाइन्छ अरे होइन पाउने नपाउने त अर्को कुरा भयो होइन तर कसैले पैँचोको आश पनि राख्नु हुँदैन पैँचो तिर्ने हिसाबले माया गर्यो भन्दा त्यो यत्तिकै तिर्न पर्ने थियो त्यही भएर गरेको भन्ने हुन्छ नि त होइन र माया भयो नि त होइन ल अब कथातर्फ लागौँ कथा आफै बोल्छ कथा आफै कसरी बोल्छ भन्दाखेरि हेर्नुहोस् अब कथा कसरी बोल्यो भन्दा अर्काले आफ्नो गल्ती औल्याइदिने होइन आफूले गरेको गल्ती आफैले सुधार्ने आफूले गरेको गल्ती हो मैले यस्तो गरेको छु यसलाई सुधार्नुपर्छ भनेर आत्मग्लानी गर्ने र त्यसलाई सुधार्ने भुल सुधार्ने गल्ती सुधार्ने त्यो आफैमै भर पर्छ मैले यति गरेँ त भने कसैले देखाएको छैन कसैले केही गरेको छैन मैले यति गरेँ भन्ने होइन मैले त यस्तो गरेँ भनेर आफूलाई आत्मग्लानी हुनु पर्यो आत्मग्लानी मात्रै गरेर बसेर भएन आत्मा आलोचना गरेर अगाडि बढ्नु पर्यो अनि तर त्यसलाई त्यो भुललाई सुधारेर सकारात्मक बाटो कसरी पहिलाउने कतैबाट नकारात्मकतिर मन जान खोज्यो भने नि टक्क त्यसलाई रोकेर सकारात्मकतिर खुर दौड्यो भने यसो साथ राम्रो हुन्छ भन्ने कुरो यो कथाले बतायो किन भन्दाखेरि मैले गरेको मूर्तिको त्यो कोरिएको देखाएको छैन कसैले पनि के भएको छ र मलाई त्यही डर राखिदिन्छु भनेर उहाँले भन्नुभएमा पनि त्यत्रो मेहनत गरेर अर्को बनाउनु हुन्न थियो सायद उहाँले किन भन्दा गल्ती त मेरो हो अब अर्कोले देखेन भनेर त्यसो भएन त्यस्तो गल्तीलाई पनि ढाकछोप गर्नु भएन जस्तो कि ऐनामा गएर आँखा चिम्म गरेर हेरे पनि आफ्नो फोटो त आइरहेको हुन्छ त्यसमा एकदमै हो कि त्यस्तै कुरो हो अब त्यहाँभन्दा बढी म बोल्न चाहिन तपाईँको जीवनमा चाहिँ त्यस्तो घटना घटाएको छ कि छैन अरू मान्छेलाई हुन्छ नि अरूले देखाएको छैन के अरे होइन अरूलाई थाहा छैन के अरे भनेर कति आफ्नो गल्तीहरू हुन्छ नि आफूभित्रै लुकाएर राख्छौँ नि हामी सुन्नुहोस् न अब हजुरले कुरा निकालिहाल्नु हो होइन अब जस्तो कि अब स्कुलमा शिक्षकले के भन्छ अरे भने नि होइन आफू चाहिँ बुङ्ग सुरु आउँछ अरे होइन अनि बच्चाहरूलाई चाहिँ के भन्छ अरे बाबु त्यो धुम्रपान गर्नु हुँदैन है धुम्रपानले एकदम फोक्सोक दिन्छ क्यान्सर हुन्छ कलेजो खान्छ भन्छ अरे त्यस्तै कुरा भइहाल्यो नि अब म चाहिँ यत्रो विश्लेषण गर्ने म चाहिँ गल्ती गरेर अगाडि बढ्यो भने त मैले हजुरलाई जवाफ दिएर के काम लागेको होइन त्यस्तो भनेर जिन्दगीमा गल्तीबाटै त मान्छेले पाठ सिक्छ नि होइन धनरामजी गल्ती हुन्छ तर मैले अहिले भर्खर भने नि गल्ती हुन्छ त्यो गल्तीलाई ओहो मेरो गल्ती हो अब चाहिँ गल्ती गर्नुहुन्न भनेर
भुल सुधार्दै लानुपर्छ भन्नु खोजेँ भुल सुधार्दै लानुपर्छ होइन हजुर, होइन सबैको जीवनमा त्यो कहिले जानेर नजानेर त भइ नै हाल्छ नि त्यो त भइहाल्छ। तर पनि कहिले कहिले हामी चाहिँ अरूलाई झुट बोल्छौँ तर त्यो चिजलाई हामीले रातभरि सुत्न दिँदैन कि त्यही कुराले होइन सुत्न खोजे पनि त्यही कुरा सम्झना आउने यस्तो धेरै घटना हुन्छन् नि त जस्तो कि अब यहाँ अपराधीले मान्छे मार्यो भनौँ न अह है मान्छे मार्यो भनौँ अब हजुरको यहाँ अब चौकीमा लग्यो पुलिस चौकीमा लग्यो पुलिसले केरकार गरिरहेको छ हजुर मैले गरेकै होइन हजुर मैले भनेर रोइरहेको छु तर मैले गरे हो भनेर त्यो सबै एकदमै मन मनमा त आफूलाई थाहा हुन्छ हजुर, हजुर। हुन्छ धनरामजी मन तपाईँको कहिले यो झुटो बोल्दैन के मान्छे बाहिर झुटो बोल्छ होइन मन त कहिले झुट मन त एकदम सफा हुन्छ अरे के हामीले धमिल्याउने बिगार्ने फोहोर पार्ने आफैले हो अरे के हो एकदमै अब त्यो मनलाई धमिल्याउने काम चाहिँ हामी कसैबाट पनि नहोस् यदि भइरहेको छ भने पनि त्यसलाई सुधार्दै सुधार्दै हामी अगाडि पुरा बढौँ है साबुनले नै धोइदिने मनलाई हजुर पुरा साबुनले नै धोइदिने ल हुन्छ हुन्छ छुट्यौँ ल नमस्कार बाई बाई नमस्कार धनराम परियारजी हुनुहुन्थ्यो र उहाँले पनि एकदमै मजासँग सधैँ सुन्नुहुन्छ उहाँले कथा त होइन र आज पनि मजासँग कथा सुनेर कथाको बारेमा पनि बोलेर गइसक्नु भएको छ अब पालो तपाईँको 40065333 उपत्यकाभित्र रहनुभएका हाम्रा साथीको लागि नम्बर रहेको छ भने 40065334 उपत्यका बाहिर अनि परदेशमा रहनुभएका साथीको लागि नम्बर रहेको छ र उकाली रेलको पेजबाट पनि हामीलाई हेरिरहनु भएको छ भने तपाईँको मनमा लागेका कुराहरू आज चाहिँ कथाको विषयमा राख्नुभयो भने तपाईँको प्रतिक्रियालाई पनि हामीले कार्यक्रममा चाहिँ स्थान दिनेछौँ मलाई के लागिरहेछ भने शर्मिला धेरैजना साथीले आज कथा सुन्नु भएको छ होला जस्तो लागिरहेछ किनभने हामी सुरुवातमै अलिकति धेरै गफगाफ गऱ्यौँ होइन त्यतिखेरसम्म पनि साथीहरू टेलिभिजन नजिक नजिक आइसक्नु भएको थियो होला त्यसपछि फेरि हामीले अझै साथीहरूलाई कथा सुन्नको लागि अझै नजिक आउँदै गर्नुहुन्छ अथवा कोही कतै व्यस्त हुनुहुन्थ्यो भने पनि ए उकालीले आयो आज कथा सुन्नुपर्छ भनेर आउँदै हुनुहुन्छ होला होइन चाँडै भन्यो भने छुट्न सक्छ भनेर हामीले कथा पनि अलिकति ढिलो ढिलो भनेका थियौँ त्यसैले साथीहरूले कथा सुन्नु भएको साथीहरूले चाहिँ कथा कस्तो लाग्छ कथाको विषयमा तपाईँको धारणा के छ फोन गर्न होला 40065333 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 40065334 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिर रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ अब चाहिँ हामी गीतमा जाने हो कि जस्तो नि लागिरहेछ गीत सुनौँ हेरौँ लागिरहेछ गीत हेरौँ लागिरहेछ मैले चाहिँ खास कथाकै विषयमा तिमीलाई केही सोधौँ कि जस्तो लागिरहेको थियो होइन मैले अघि नै भने नि त हाम्रो आफ्नै जीवनमा पनि धेरै पटक विशेष गरी सानो सानोमा चाहिँ के हुन्छ नि अब घरमा केही खानेकुराहरू राखिरहनु भएको हुन्छ बुवा आमा हजुरआमाहरूले होइन त्यो नदेख्ने ठाउँमा कतै पछि पछि अलि पुर्याएर खाने आज थोरै खाने अनि भोलि थोरै खाने बुवा आमाले चाहिँ यति यति बच्चालाई दिन्छु भनेर राख्नु भएको हुन्छ अनि हामीलाई चाहिँ के लाग्छ नि एकैचोटि धेरै खाना पायो हुन्थ्यो होइन एकछिनमा खाए त्यो कहाँ राख्नु भएको छ होला भनेर खोज्ने त्यसपछि चोरीहरू खाने होइन खाइसकेपछि चाहिँ कसैले पनि देखाएको छैन के अरे भन्ने लाग्थ्यो नि त तर मनमा त आज मैले त्यहाँ राखेको चिज चोरेर खाएको भन्ने हुन्छ ती कसैको घरमा 2 जना कसैको घरमा 3-4 जना अझ पहिला त अझ धेरै बच्चा बच्ची हुने घरमा त होइन मनमा चाहिँ मैले खाछु भन्ने थाहा हुन्थ्यो तर बुवा आमाले त्यहाँ राखेको स्याउ कसले खायो भन्दाखेरि त्यसले हामी त सानोमा चाहिँ कसम खान पनि पछाडि परे अनि त्यसपछि कस्तो हुन्थ्यो नि अब त्यो अन्धविश्वास कस्तो कि झारफुक गरेपछि होइन यो चामल चाहिँ फुकेर हाम्रोतिर चाहिँ यो चामल चाहिँ मन्तर फुकेर अब मन्तर फुकेको चामल हो होइन सबैले खानुपर्छ अनि जसको मुखबाट चाहिँ रगत आउँछ अनि त्यसले चाहिँ चोरेको हुन्छ जसले चोर्छ त्यसको चाहिँ रगत आउँछ भनेपछि ढुक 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 मेरो मुखबाट रगत आयो भने त म पक्रिहाल्छु भनेर यस्तो धेरै डर लाग्थ्यो कि है सानो सानोमा त्यस्तो हुन्थ्यो मेरो चाहिँ अब तिम्रो के भयो अब त्यस्तो खालको घटनाहरू त कति भयो होइन कहिलेकाहीँ हामीले चाहिँ गल्ती हुँदाखेरि पनि छुपाउने गर्छौँ क्या जस्तो आफूलाई त आफ्नो मनभित्र त थाहा हुन्छ नि त यो कुरा चाहिँ मैले गरे हो मैले गल्ती गरेको छु भन्ने जस्तो अघि रूपाले भनेको कुरामा त्यो सानोको कुरा भयो होइन अब अलिकति कहिलेकाहीँ बुझ्ने भए पछाडि पनि केही कुराहरू बुझ्ने भए पछाडि पनि कहिलेकाहीँ अबुझ जस्तो भएर पनि त्यस्ता गल्तीहरू चाहिँ अनि हामी के सोच्छौँ भन्दाखेरि सबै कुरा कि हामी आफूलाई ढाँटिरहेका हुन्छौँ नि त त्यो हामी चाहिँ अरूको अगाडि छल गरेर हामीले केही काम गऱ्यौँ होइन केही अथवा केही चिजै प्राप्त गऱ्यौँ भने पनि हामी चाहिँ अरू कसैले देखाएको छैन भनेर भन्छौँ तर हामी आफैले यस्तरी ढाँटिरहेका हुन्छौँ कि सबै कुरामा कि मलाई चाहिँ लाग्ने कुरा है हुन त जब म बुझ्ने भएँ म चाहिँ आफूलाई त्यसरी नै अगाडि बढाउने कोसिस चाहिँ गरिरहेको छु हुन त मान्छे कति सफल हुन्छ कति असफल हुन्छ होइन तर अरूलाई देखाउन अथवा अरूलाई स्पष्ट पार्न कि म राम्रो छु अथवा म यस्तो गल्ती गर्दिनँ अथवा मैले गरेको सबै चिज
राम्रो छ भनेर अरूको अगाडि देखाउन अथवा अरूलाई स्पष्ट पार्न के त्यसो गर्नुभन्दा पनि आफ्नो लागि चाहिँ काम गर्न अथवा आफूलाई जे कुराले चित्त बुझ्छ नि त्यो चाहिँ काम गरेर अगाडि बढ्न पाएँ भन्ने चाहिँ म आफैलाई पनि सधैँ लागिरहन्थ्यो। अरूलाई फल्नालाई देखाउन फल्नालाई यस्तो गर्न होइन उसको अगाडि यो गरेँ मैले त्यो गरेँ। हामी अझ अर्को पनि कुरा स्कुलमा हुँदाखेरि कस्तो हुन्थ्यो भन्दाखेरि अब कहिले कहिले सरहरू आउनु हुँदैन, सर मिसहरू नआउँदाखेरि यत्तिकै हल्ला गरेर पढिराख्ने अनि सर मिस आउने बित्तिकै किताब के अरे बसिराख्ने हल्ला गर्न, सर मिस आउने बित्तिकै नि हामी पुरै किताब हेरे जस्तो गर्थ्यौँ। घरमा पनि पढ्न बस्यो अनि मम्बुवा अलिक पढाउनुहुन्छ भने चाहिँ यत्तिकै बस्दिने होइन। अनि मम्बुवा आउने बित्तिकै चाहिँ यत्तिकै के पढाएछ थाहा हुँदैन, पढ्न चाहिँ पढाएछ कि आफूले आफैलाई ढाँट्ने छल्ने त्यो कामहरू एकदमै हामीले गर्छौँ। आज हामीले कुरा गरिरहेका छौँ, अब चाहिँ हामी गीतमा जानु एकदमै साथीहरूको कुरा पनि हामी एकैछिनमा सुन्छौँ, तर फेरि यहाँ नजिकको साथीको पनि त कुरा सुन्नु पर्यो नि। शर्मिलाले अघि नैदेखि चाहिँ म गीत हेर्ने भनिसकेकी छिन्। अब हामी पनि हेर्छौँ र सबै दर्शक साथीहरूको लागि पनि एउटा गीत, कुन गीत हेर्छौँ त? रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई एकदम धेरै मनपर्ने गीत। अनि हिजो हाम्रो शनिबारको बसाइमा गीत रोज्ने दिनमा पनि कमेन्टमा साथीले चाहिँ 2 जना साथीले रोज्नु भएको थियो एउटा गीत चाहिँ बज्यो उखु गुलियो भन्ने गीत चाहिँ पाएको थिएन। आज त्यही गीतले हामीले चाहिँ प्र्याक्टिस एकदमै सबै साथीहरूको लागि रातो पछ्यौरी अनि तातो पछ्यौरी। त्यसपछि हामी फेरि आउने कार्यक्रममा राखेको छोटो विश्रामपछि फेरि पनि स्वागत गर्छु। कार्यक्रम उखाले ओह्राली हेर्दै हुनुहुन्छ। आज हामी आइतबारको बसाइमा छौँ र आज रूपाले कथा भनिसकेकी छिन् अनि त्यस पछाडि साथीहरूको प्रतिक्रिया लिइरहेका छौँ। फोन गर्न सक्नुहुनेछ। साथी पनि आइसक्नु भएको छ, ढिला नगरिकन स्वागत गरौँ है। अहिले फेरि रिसाएर जानुहुन्छ भन्ने डर पनि छ हामीलाई। नमस्कार। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? विष्णु प्रसाद बर्तौला हेटौडाबाट हो। आरामै हुनुहुन्छ? अब त शर्मिलाले पनि चिन्न थालिसकिन है। ल तर विष्णुजीको आवाज अलिक काटिएर आइरहेछ, किन यस्तो भयो? किन यस्तो भयो त? आरामै हुनुहुन्छ नि है? ठिकै हुनुहुन्छ र कथा सुन्नु भयो होला। अब कथाको विषयमै कुरा गरौँ। आफूले गरेको काम गर्नुपर्छ, राख्नु हुँदैन भनेर चाहिँ आफू क्लियर गर्नु भनेको। विष्णुजी ला जानुभयो जस्तो छ। उहाँको अलिकति फोनमा समस्या थियो। उहाँले सायद अलिअलि हामीले मिलाएर बुझ्न खोज्दाखेरि चाहिँ आफूले हुन्छ नि अरूलाई देखाउनको लागि चाहिँ के भन्छ गल्ती लुकाउनु हुँदैन, अरूको अगाडि राम्रो बन्नको लागि चाहिँ गल्ती लुकाउनु हुँदैन भने जस्तो लागिरहेको थियो मलाई चाहिँ। फोन चाहिँ काटिएको छ, अब पालो तपाईँको है। एकदमै कहिले फोनले पनि यस्तो घातै गर्छ कि, यो त घातै हो। किन भन्दाखेरि कथाको प्रतिक्रिया सुन्दाखेरि चाहिँ यस्तो आनन्द आउँछ नि त साथीहरू। के लाग्छ भन्दाखेरि मैले भनेको कथा साथीहरूले सुनेर होइन त्यसपछि त्यसको विषयमा सोचेर अनि प्रतिक्रिया दिनु भनेको त चान्चुने कुरा होइन नि त। किनभने हामीले भनेको कुरा मजाले सुनेर मनन गरेर त्यो विषयमा चाहिँ एकछिन आफ्नो दिमाग चलाएर अनि मात्रै साथीले प्रतिक्रिया दिनुहुन्छ। यसले चाहिँ हामी सबैलाई अलिकति के भन्छ बौद्धिक हिसाबमा पनि सबल बनाउँदै लैजान्छ कि आफ्नो कुरा राख्ने एउटा खालको अनि जस्तो क्षमता पनि अभिवृद्धि हुन्छ नि त हैन। साथीहरूको ध्यान पनि अलिकति जस्तो टेलिभिजन हेरिरहँदाखेरि पनि हामीले कहिलेकाहीँ केही कुराहरू ध्यान दिँदैन, तर कथा भने पछाडि साथीहरूले ध्यान दिएर यस्तो यस्तो भएको थियो है कथामा यस्तो यस्तो भनेर भन्दा चाहिँ साथीहरूले एकदमै ध्यान दिएर हामीलाई हेरेर सुनेर फोन गर्नु भएको रहेछ भनेर एकदम खुसी पनि लाग्छ। एकदमै फोन गर्न सक्नुहुनेछ 40065333 उपत्यकाभित्र रहनुभएका साथीहरूको लागि नम्बर रहेको छ भने 40065334 चाहिँ उपत्यकाभन्दा बाहिर अनि नेपाल बाहिरको साथीहरूको लागि नम्बर रहेको छ, फोन गर्न सक्नुहुनेछ। र त्यसै गरी उकाली ओह्रालीको फेसबुक पेजमा पनि कथा सुनिसकेपछि तपाईँको दिमागमा के चलिरहेको छ होइन त्यो कथाको विषयमा आफ्नो कुरा के राख्न चाहनुहुन्छ कमेन्ट लेख्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। हामी एकैछिनमा तपाईँहरूको कमेन्टलाई स्थान पनि दिनेछौँ। अघि नै मैले आफ्नो थुप्रै कुराहरू जोडेँ, सानोमा मैले यस्तो गर्थेँ अथवा हामीले यस्तो
यस्तो गर्थ्यौँ ठुलो भएपछि पनि थुप्रै गल्तीहरू गरियो होला होइन जिन्दगीमा गल्ती नगरिकन त कसैले सिक्ने कुरै हुँदैन गल्ती दोहोऱ्याउनु चाहिँ मूर्खता हो भनेर हामी भन्छौँ तर एकपटक गल्ती भइसकेपछि त्यसबाट सिकेर अर्को पटक दोहोऱ्याउनु हुँदैन भनेर भन्छौँ हामी त्यो कोसिस गरिरहेका छौँ शर्मिलाको चाहिँ सुन्न मन लागिरहेको थियो कि खासमा मलाई मेरो अब त्यस्तो गल्ती त होइन अनगिन्ती नै छन् भनौँ न अझ सानोमा त कति थिए होइन अब ठुलो भए पछाडि पनि केही कुराहरू चाहिँ होस् न त ठिकै छ त भन्ने खालको त्यो खालको मनस्थिति कहिलेकाहीँ चाहिँ त्यो समयले पनि त्यस्तो पार्छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ समयले कहिले काहीँ परिस्थितिले तर यस्तो पनि हो ठ्याक्कै तिम्रो कुरा मैले काटिहालेँ हुन त समयले त्यस्तो कहिले कहिले पार्ला होइन तर हामी चाहिँ आफूले गल्ती गरिरहेका हुन्छौँ तर समयलाई परिस्थितिलाई अनि फलानालाई होइन फलानाले गर्दा यस्तो भयो अनि त्यति बेला त्यसले यसो नगरे भयो मैले यसो गर्ने थिइनँ भनेर अरूलाई दोष दिइ पनि रहेका हुन्छौँ होइन समयले पनि कहिले कहिले त्यस्तो पार्छ जस्तो अहिले भर्खरै हाम्रो विष्णुजीसँगको फोन राम्रोसँग भएन अब समयलाई दोष दिने कि नेटवर्कलाई दोष दिने कि केलाई दोष दिने होइन त्यो कुरा फरक होला तर हामी चाहिँ समयलाई दोष दिएर चाहिँ आफू पन्छिन खोज्छौँ त्यो चाहिँ गर्नु हुँदैन शर्मिला कुरा सुन्नै बाँकी थियो तर साथी आउनुभएछ नमस्कार नमस्कार हजुर नमस्कार को बोल्दै हुनुहुन्छ ला किन आज यस्तो भइरहेछ सबै साथीहरूको फोन एकदमै बुझ्न समस्या भएको छ आवाज अलिकति ठुलै भयो कि क्या खै तपाईँको शुभ नाम भन्नुहोस् त हेलो हजुर हजुर को बोल्दै हुनुहुन्छ रोमन ढकाल रोमन ढकाल हजुर कहाँबाट हो गुल्मीबाट मुक्लिनबाट गुल्मीबाट म त मुक्लिन भन्ने बित्तिकै माछाको याद आइरहेको कि उसले चाहिँ खानेकुरा भनेपछि एकदम त्यही भएर यस्तो छ रोहनजी हजुर गुल्मी कुन ठाउँबाट हो नि सत्यवती गाउँपालिका सत्यवती गाउँपालिका हजुर ए अनि तपाईँसँग हाम्रो पहिला कुरा भएको थिएन कि क्या हो आज पहिलो पटक जस्तो लाग्यो फर्स्ट टाइम हजुर ओहो ल त्यसो भए त तपाईँलाई यति धेरै स्वागत छ हामी दुवैजनाको तर्फबाट धन्यवाद किन पहिला चाहिँ हेर्नुहुन्थेन कि फोन नलागेको कि फोन गर्न मन नलागेको कि कसो होइन नहेर्ने भन्ने त होइन फुर्सद थिएन खासै आज यस्तो फुर्सदमा टिभी खोलेको कार्यक्रम आइरहेको रहेछ कथा पनि सुनियो ल योभन्दा खुसीको कुरा त केही हुनै सक्दैन अब तपाईँको प्रतिक्रिया राख्नुहोस् न त त्यो हो त्यो कथाले मागेको भनेको आफूले आफूलाई ढाँट्न सकिँदैन दुनियाँलाई ढाँट्न सक्यो भने आफूले आफूलाई कहिल्यै ढाँटिँदैन भन्ने मात्रै हो छोटो मिठो होइन एकदमै यो कथाको के भन्छ सार नै यही नै हो हुन्छ रोमनजी हजुर कथाको सारांश भन्छ के हामीले पढ्दै एकदमै फलाना पाठले फलाना कथाले चाहिँ के भनेको छ सारांशमा उत्तर दिनुहोस् भनेर पढ्थ्यौँ होइन लेख्थ्यौँ होइन हामी हो रोमनजी अनि तपाईँले चाहिँ जिन्दगीमा आफूले आफूलाई ढान्नु भएको छ कि छैन त भन्न त नमिल्ला कतिपय कुरा होइन त्यही पनि भन्न मिल्ने जति एक दुईटा कुरा त ढाँटियो होला नभए खासै ढाँटिया छैन खासै ढाँट्न हुँदैन होइन एकदम फेरि एकदमै अशान्ति हुन्छ कि मनमा हो नि हुन्छ ढाँटेर के गर्नु आफूले आफूलाई ढाँट्न त कहाँ सकिन्छ एकदमै गाह्रो हुन्छ हो एकदमै हुन्छ रोमनजी हजुर एकदमै खुसी लाग्यो तपाईँले कथाको विषयमा मजाले सुनेर आफ्नो कुरा पनि राख्नुभयो अब छुटिने त हुन्छ बाई बाई नमस्कार कस्तो मजाले हुन्छ भन्नुभएको रोमन ढकालले फोन गर्नुभएको थियो टाढा गुल्मीबाट एकदमै खुसी लाग्यो कि गुल्मीबाट फोन गर्नुभएको भन्दा धेरै धेरै धन्यवाद त्यो के जातिलाई के अरे के को पिर घर ज्वाइँलाई खानाको पिर भन्ने एउटा रनको घर ज्वाइँलाई खानाको रनको एकदम रमाइलो पनि भइरहेको छ आज है हामी हाँसेकै छौँ अब हामी फेरि पनि एउटा मिठो गीततर्फ जान चाहन्छौँ एकदमै अहिलेको लागि यहाँहरू सबैको लागि हामी एउटा निकै मिठो गीत राख्छौँ त्यसपछि हामी फेरि आउनेछौँ
आहा, कार्यक्रममा राखिएको छोटो अनि अन्तिम विश्रामपछि फेरि पनि स्वागत छ। उकाली ओह्रालीको आइतबारको बसाइमा छौँ। शर्मिला छिन्, त्यसै गरी म छु र आज हामीले त्यति धेरै साथीहरूसँग त कुराकानी गर्न सकेनौँ। हामी आफै पनि अलि धेरै कुरा गऱ्यौँ होइन, र दुईजना साथीहरूसँग चाहिँ मजाले कुरा गऱ्यौँ। साथीहरूको फोन आयो तर फोनमा अलिकति समस्या भएर चाहिँ बुझ्न सकिएन। केही साथीहरूसँग चाहिँ प्रष्ट रूपमा बुझेर प्रतिक्रिया पनि लियौँ साथीको होइन। एकदमै धेरै साथीहरूले फोन नगरे पनि होइन, आफ्नो प्रतिक्रिया हामी माझमा आइपुगे पनि आजको कथा चाहिँ अलिकति सबैको मन छोयो अथवा त्यो केही भए पनि उपलब्धिमूलक भयो होला भन्ने हामी आश गर्दछौँ। आश पनि गर्छौँ, भर पनि पर्छ होइन। अब चाहिँ एकजना साथीसँग चाहिँ हामी कुराकानी गर्न सक्छौँ कि भन्ने लाग्यो, तर भन्ने कुरा अब साथीहरूसँग कुराकानी गर्न नसकेपछि चाहिँ अब हामी आफ्नो कुरा राखेर फेरि बिदा पनि हुनु पर्यो होइन। ल अब तिमी भन नि त, मैले कथा भनेपछि तिमीलाई के लाग्यो? अब हामीले मोटामोटी कुरा त अघि सुरुदेखि नै कथा भनिसके पछाडि कुराहरू गरि होइन, पातलो पातलो कुरा पनि त गरे हुन सक्छ नि। तिमी किन मोटी नै भन्छौ? म मोटी छु भनेर मोटी भन्छौ तिमी? यस्तो भन्न पाइँदैन साथीहरू, किनभने मोटी पातली यस्तो भन्न मिल्दैन। मैले खासै त्यो मोटी भनेको छैन, मोटामोटी होइन। मैले पनि यति तिमीलाई अलिकति झसङ्ग पारिरहेको मात्रै थिएँ, शर्मिला आत्तिहाल्छन् कि भनेर। शर्मिलाले के भन्न खोजिरहेकी थिइन्, उनले मोटामोटी भनिन्, मलाई छोइहाल्यो कि कहिले यस्तो हुन्छ नि त, अरूले आफ्नै कुरा गरिरहेको छन् भने पनि आफूलाई पराएछ भने चसक्क लाग्छ नि त। जस्तो गीत सङ्गीतमै पनि होइन, कलाकारहरूले आफ्नो भोगाई अथवा कल्पनामा डुबेर गीत बनाउनुहुन्छ, तर हामीलाई त्यो परिरहेको छ भने हामी आँसु झार्छौँ कि। अब आँसु झरेको पनि पत्तो हुँदैन गीतले छोएर, भनेको आफूलाई परेपछि त्यस्तो हुन्छ। के गर्नु, ज्यान यस्तो छ, कसैले अर्कै कुरामा मोटामोटी भन्दा पनि महिला तर त्यो मोटामोटीको पनि दुईवटा अर्थ छ होइन। होइन, म बुझ्दछु ल। अब कथाको विषयमा त मेरो मनमा लागेको कुरा चाहिँ के भने, जस्तो एउटा हामीले भगवानलाई विश्वास गर्छौँ नि, जस्तो भगवान भनेको आफ्नो आत्माभित्र आत्मामै हुन्छ अरे के। जस्तो हामीले बाहिरी कुराहरूलाई भगवान भन्दाखेरि पनि आफ्नो आत्माभित्रै भगवान भएको हुनाले चाहिँ हामीले चलाइ ढाँटे पनि होइन, एकछिन ढाँटेर अरूको लागि राम्रो भए तापनि हामीले वास्तवमा आफूले आफैलाई चाहिँ ढाँट्न सक्दैनौँ। केही गल्तीहरू गऱ्यौँ, जानमै अनजानमै केही गल्तीहरू गऱ्यौँ भने पनि आफ्नो मनमा त लागिरहेको हुन्छ नि, ला आज मैले यस्तो गल्ती गरेँ होइन, अरूको अगाडि त म राम्रो भएँ, तर चाहिँ मैले चाहिँ गल्ती गरेँ भनेर त्यो कुराले यति दिनसम्म यस्तो छटपटी हुन्छ। त्यो कारणले गर्दाखेरि जे गर्छौ आफ्नो आत्मसन्तुष्टिको लागि, आफूलाई खुसी पार्न, आफूलाई नछलिकन चाहिँ काम गर्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। एकदमै हामी सबैलाई पनि यही भन्न चाहन्छौँ, र हामी आफै पनि आफूभित्र रहेको कमजोरीहरूलाई सुधार्दै जीवनमा अगाडि बढ्ने कोसिस चाहिँ गरिरहेका हुन्छौँ र गरिरहेका नै छौँ। र सबैले अरूलाई फुर्क्याउन होइन, अरूलाई देखाउन, अरूलाई अलिकति राम्रो बनाउनको लागि अरूसँग यसलाई एक किसिमको चाकरी जस्तो पनि भनिन्छ होइन। कति कार्यालयमा काम गर्दा अथवा अन्य थुप्रै ठाउँहरूमा हामी अरूलाई देखाउन हजुर हजुर गरेर उहाँहरूलाई हुन्छ नि सम्मान गरेर अथवा त्यो देखाउनको लागि मात्रै काम गरे जस्तो गरिरहेका हुन्छौँ। त्यसो चाहिँ नगरौँ। आफूभित्रबाट आफू सन्तुष्ट हुने गरी चाहिँ जीवनमा काम गरियो भने हामी सफल पनि बन्नेछौँ र आफूले आफूलाई कहिले ढाँट्नु पर्ने छैन। आजको कथाको सार पनि यति नै हो। अब हाम्रो समय पनि सकिसक्यो, त्यसैले अब हामी जानुपर्ने बेला भइसकेको छ। जानुभन्दा अगाडि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने सबै दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद। र सँगसँगै फोन गरेर साथ दिनुहुने, फोन गर्न प्रयास गर्नुहुने हाम्रा सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै आज उकाली ओह्रालीको फेसबुक पेजबाट पनि हामीलाई थुप्रै साथीले हेर्नुभयो। हामीले कमेन्ट लिन्छौँ भनेर झुट बोले जस्तो पनि भयो होइन, कमेन्ट लिने समय पनि भएन हामीसँग र त्यसैले कमेन्ट लिन सकिएन। फेसबुकबाट हामीलाई हेरिरहनु भएको, कमेन्ट गर्नुभएको साथीहरू चाहिँ हामीसँग चित्त नदुखाउनु होला भनेर हामी भन्न चाहन्छौँ। र जाँदा यारो सबैको लागि हामी एउटा निकै मिठो गीत छाडेर जाँदैछौँ। खेम सेन्चुरी र सम्झना भण्डारीको आवाजमा रहेको कपालु कोरेर बोलको गीत। र फेरि पनि हामीले भन्ने यही नै हो होइन, समय जसोसुकै आए पनि आफ्नो जेसुकै परे पनि आफ्नो ख्याल राख्न चाहिँ नबिर्सनु होला र आफ्नो सँगसँगै आफ्नाहरूको पनि ख्याल राख्न नबिर्सनु होला भन्दै कार्यक्रम उकाली ओह्रालीको आइतबारको बसाइबाट साथी शर्मिलासँगै म रूपा पनि बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।